Tahua Movies, your creative partner. नमस्ते सबजनालाई उपस्थित भइदिनु भएकोमा निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द
केही प्रचार गर्न पाउँदोमा एकदमै खुसी छ हामी। भदौ 22 गते रामकाण्ड आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। ट्रेलर हेर्नु भएको छ, गीत सुन्नु भएको छ, अनि राम गानी कहिले रे? ठुलो सोले भन्दैन, हात सबैले उठाइदिनु न, तपाईँलाई थाहा छ। बहिनी उनीहरूलाई भन्न लाउने होइन, आफै भन्नुपर्छ। होइन होइन, भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा तिन। अहिले हात उठाउने जतिले सबै गएर भदौ 22 गते पछि चाहिँ यसरी हात पालबाट छिडाउने अनि तिनवटा टिकट भन्ने हुन्छ हजुर। होइन, तिनवटा आफ्नो मान्छे भइहाल्छ नि, बच्छ त कि त आजै ढिलो गर्नुहुन्न हजुर, 4 बजीसम्म त बजाउनुपर्छ।